स्पोन्सर्ड बाई पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ फोन नम्बर 4491057 City Express Money Transfer supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. Namaskar. दर्शकबिन यहाँहरूलाई स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरमको यो नयाँ अङ्कमा विकास सम्बन्धी दैनिक सङ्गालो कार्यक्रम डेभलपमेन्ट फोरम ठिक यसै समयमा यहाँहरूमा प्रस्तुत हुने गर्दछ विकासका लागि खुल्ला र सार्थक बहस विकासका लागि सूचना सञ्चार र हरेक विकास गतिविधिहरूमा हाम्रो सूक्ष्म निगरानी दर्शकबिन विकासका लागि बहस गर्ने नीति निर्मातालाई व्यावहारिक र परिणाममुखी विकास पथमा झकझकाउने हाम्रो अभियान हो कार्यक्रम डेभलपमेन्ट फोरम कार्यक्रमको प्रारम्भमा हामी पस्कन्छौँ विकास समाचारहरू न्यूज भित्ता अनलाइनले उत्कृष्ट 10 सभासद छनौट गरेको छ अनलाइन भोटिङ मार्फत उत्कृष्ट सभासद छनौट गरिएको हो अनलाइन भोटिङ मार्फत सबैभन्दा बढी 6000 भोट प्राप्त गरेर नेपाली काङ्ग्रेसका सभासद अर्जुन नरसिंह केसी एक नम्बरमा पर्नुभएको छ भने 1000 मत प्राप्त गरेर एमाले अध्यक्ष केपी ओली 10 नम्बरमा पर्नुभएको छ यस्तै नेपाली काङ्ग्रेसका गगन थापा एमालेका विकास लम्साल एकीकृत माओवादीका डाक्टर बाबुराम भट्टराई पनि उत्कृष्ट सभासद बन्नुभएको छ एमाले सभासद गोकर्ण विष्ट काङ्ग्रेसका चन्द्र भण्डारी राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका कमल थापा र एमालेकै रविन्द्र अधिकारी पनि उत्कृष्ट 10 भित्र पर्नु भएको छ उत्कृष्ट 10 भित्र परेका सभासदहरूले संविधान सभाबाट तोकिएकै समयमा संविधान निर्माण कार्य पूरा गर्न नसक्नु चिन्ताजनक भएको बताएका थिए यस्तै सभासदहरूले संविधान सभामा केही नेताहरूको असक्षमताका कारण सिङ्गो संविधान सभा नै प्रभावित हुन पुगेको बताएका थिए नसोचेकै बेला आउँछ है भुइँचालो पूर्व तयारीमा जुट्ने हामी सबैको पालो भन्ने नाराका साथ शुक्रबार 17 भूकम्प सुरक्षा दिवस मनाइएको छ भूकम्प सुरक्षा दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिएका छन् विक्रम सम्वत 1990 साल माघ 2 गते आएको भूकम्पमा धेरै जनधनको क्षति भएको दिन पारेर 2055 सालदेखि नेपालमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो नेपाल भूकम्पीय जोखिमका दृष्टिले 11 स्थानमा रहेको छ कमजोर भौतिक संरचना भवन निर्माण संहिताको पूर्ण कार्यान्वयनको अभाव अव्यवस्थित बसोबास लगायतका कारण नेपाल भूकम्पीय दृष्टिले उच्च जोखिममा रहेको विज्ञहरू बताउँछन् पारिवारिक वातावरणमा स्वादिष्ट परिकार आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध पुरा कामका परिवर्तन सुधार र उन्नतिका सवाल अर्थतन्त्र पूर्वाधार र विकासका सम्पूर्ण सामाजिक तबकाका बहस हर विषय सन्दर्भ र प्रसङ्गका कार्यक्रम डेभलपमेन्ट फोरम स्पोन्सर्ड बाई पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ फोन नम्बर 4491057 सिटी एक्सप्रेस मनी ट्रान्सफर सपोर्टेड बाई एपेक्स डेभलपमेन्ट ब्याङ्क रिलायबल डेभलपमेन्ट ब्याङ्क पावर्ड बाई लुक ओइल लुब्रिकेन्ट्स राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमेरे टुर एन्ड ट्राभल थमेल काठमाडौँ
पोखरा चितवन लुम्बिनी दार्जिलिंग को टूर व्हीकल हायरिंग सुपथ मूल्य में राफ्टिंग पैराग्लाइडिंग र होटल बुकिंग पनि ट्रैवलिंग क्षेत्र को व्यावसायिक पहचान सुमिरे टूर एंड ट्रैवल दर्शकबिन विकास एउटा निरन्तर चल्ने प्रक्रिया हो सर्वपक्षीय सार्थक सहभागिता र सक्रियता बिना विकासको अभियान पूरा हुन सक्दैन विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ जनजनले भोगिरहेका समस्या हल हुनै पर्छ हामी निरन्तर लागिरहनेछौ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत काठमाडौँ उपत्यका मुलुकको राजधानी मान्छेको भिडभाड त हुने नै भइहाल्यो सवारीको चाप त्यत्तिकै सवारीको चापले बाटो काट्न समेत हम्य हम्य पर्छ सर्वसाधारणलाई यति धेरै सवारी साधन छन् तर सार्वजनिक सवारी साधन प्रयोग गर्नु यात्रुहरूको लागि महाभारत जस्तै छ यति धेरै सवारी साधन हुँदा पनि सर्वसाधारण सवारी साधन नपाएर हैरान छन् आजको प्रस्तुतिमा हामी सर्वसाधारणले सार्वजनिक यातायात कसरी प्रयोग गरिरहेका छन् अनि के छन् समस्या यसै बारेमा चर्चा गर्नेछौ हेरौँ यो रिपोर्ट यो दृश्य कुनै मेला पर्व वा भागदौडको होइन यो त राजधानीमा सार्वजनिक यातायातमा यात्रा गर्नको लागि तछाड मछाडको दृश्य हो दैनिक कामकाजका लागि हजारौँ यात्रुहरू सहरमा आउने गर्दछन् अनि फर्कने या आउने बेला यस्तो दृश्य देखिने गर्दछ यात्रुहरू सार्वजनिक यातायात प्रयोग गर्नका लागि एउटा युद्ध नै जिते जस्तो अनुभूति गर्न बाध्य हुन्छन् धेरै समयको प्रतीक्षापछि गाडी त आउँछ तर सिट पाउन भने सजिलो छैन को भन्दा को गाडीमा छिटो पस्ने भन्ने एक प्रकारको प्रतिस्पर्धा देखिन्छ प्रतिस्पर्धा जितेर मात्र सिट पाउन सकिन्छ बच्चा र अशक्त यस्तो प्रतिस्पर्धामा अगाडि आउने कुरै भएन बिहान र बेलुकाको समयमा सार्वजनिक यातायातमा यात्रा गर्दा सबै यात्रुहरूलाई समस्या हुन्छ तर महिलालाई भने अझ धेरै समस्या बेहोर्नु पर्ने सिनामङ्गलकी अम्बिका थापा गुनासो गर्छिन् अब समस्या त धेरै परिरहेको छ नि उभिएर आउनुपर्छ होइन अब उभिएर आउँदाखेरिमा चाहिँ मतलब चाहिँ अब आफ्नै पनि अब भनौँ न अलिकति चाहिँ सामानहरू पनि हराउने डर धेरै हुन्छ अब पाकेट मार्ने चान्सहरू पनि धेरै हुन्छ होइन अब आफैलाई पनि असुविधा भइरहेको हुन्छ नि अब सम्बन्धित निकायले के गर्नुपर्छ कि त गाडीको व्यवस्था थप गाडीको व्यवस्था गर्नु पर्यो होइन अब टाइममा चाहिँ अलिकति चाहिँ टाइमको चाहिँ ख्याल गरिदिनु पर्यो होइन जस्तो चाहिँ एक घन्टा आधी घन्टामा गाडी चल्छ भनेदेखि अलिक पन्ध्र मिनटमा दस मिनटमा गाडी छुट्ने व्यवस्था हुनु पर्यो सम्बन्धित निकायले त्यो व्यवस्था गरिदिनु पर्यो अम्बिकाको भन्दा फरक समस्या छैन कल्पनाको पनि नैकाप जानका लागि गाडी चढेकी कल्पना भन्छिन् हामीलाई चाहिँ विशेष गरेर केटीहरूलाई चाहिँ बसहरूमा ट्राभल गर्नलाई एकदम गाह्रो भइरहेको छ जसमा पनि अब केटाहरू धेरै हुँदाखेरि चाहिँ लेडिजहरूलाई चाहिँ प्रब्लम पर्ने गर्छ अब मान्छे धेरै भएपछि कता उभिनु आफूलाई कहाँ कम्फोर्टेबल हुन्छ त्यही साइडहरू बस्नुपर्छ सिट हुँदैन सिट नभएर कहाँ बस्ने हुन्छ त्यसमा पनि विशेष गरेर केटाहरूले चाहिँ छोडिदिनुहुन्न कि केटाहरूले चाहिँ छोडिदिनुहुन्न यात्रा गर्दा गाडी धेरै समयसम्म कुर्नुपर्ने गाडी पाए पनि सिट नपाउने समयमा पुग्न नसक्ने र भिड बढी हुने भएकाले बगली माराको डर हुने यात्रु सुमन पराजुले बताउँछन् अब अफिस टाइममा तपाईँको जान आउँदा गाडी प्याक भएपछि टाइममा नपुग्ने होइन लेट हुने धेरै बेर गाडी कुर्नुपर्ने समस्याहरू यिनै हुन् बडी प्याक भएपछि अब मान्छेले बस्ने सिट पाउँदैन सिट नपाएपछि अब कोही बेला कस्तो मान्छे चढ्छ अब बडी पाकेट मार्ने समस्याहरू यस्तै हुन्छ सम्बन्धित निकायले यसको लागि अब ध्यान दिनु पर्यो र व्यवस्थित रूपमा रुट बाई रुट अब कतिसम्म यात्रुको क्षमता हेरेर अब गाडीको व्यवस्था गर्नु पर्यो हाल राजधानीमा एक दुई स्थानमा बाहेक ठुला गाडीहरू चल्दैनन् साना गाडीमा थोरै यात्रु अड्छन् अनि दैनिक दोहोरिन्छ समस्या सरकारले अन्य समयमा जे गरे पनि कार्यालय सुरु हुने र बिदा हुने समयमा थप गाडी या ठुला गाडीको व्यवस्था गर्ने हो भने यात्रुहरूले राहत पाउने थिए मच्छे गाउँका वीरेन्द्र जीशी भन्छन् बिहान बेलुका चाहिँ अलिक प्याक नै हुने गर्छ र अहिले महिला सिट ऊ सिट भनेपछि चाहिँ त्यो उनीहरूलाई छोड्नुपर्ने पनि हुन्छ जसले गर्दाखेरि हामी त्यो सिटहरूमा बस्न नपाउने भएकोले गर्दाखेरि पनि अलिक यो सामना गाह्रो हुन्छ जीशीसँग ग्रिनल्यान्डका समीप कार्की पनि सहमत छन् उनी भन्छन्
माइक्रोहरू बढाइदिनु पऱ्यो क्या, अनि मान्छेहरू धेरै भइसक्यो, माइक्रो कम छ अनि त्यही भएर एकदम क्राउडेड हुन्छ क्या, अफिस टाइम भएपछि चढ्नै सकिन्न माइक्रोमा। उपत्यकावासीका लागि बिहान र बेलुकाको समय कठिन यात्राको समय बनेको छ। यात्रुको तुलनामा सवारी साधनको संख्यामा कमी भएकाले होला एउटा गाडीमा गुन्द्रुक खाँदे जस्तै गरेर यात्रुहरू खाँदेर यात्रा गरिरहेका छन् गाडी चालकहरू। बिहान र बेलुका यात्रुको चाप बढी हुने भएकाले यात्रुहरू क्षमता भन्दा बढी राखेर चलाउनु पर्ने बाध्यता रहेको यातायात कर्मीहरूको छ। हामीलाई अब समस्या त धेरै ट्राफिकहरू, अब त्यही हो, मान्छे टन्न हुन्छ, धुना धुनु हुन्छ, अब त्यही भएको बेला ट्राफिकले चाहिँ अब ढोका लाउँ भने हुन्छ, ढोका लाउनु सकेको छैन, त्यही पनि ढोका चाहिँ लाउनु गइरहेको छ। अनि तपाईँको स्टपहरूमा धेरै बेर रोक्नु दिँदैन हामीलाई, अब मान्छे झर्दै हुन्छ, अनि मान्छे झर्दा झर्दै पनि अनि छिटो छिटो गर भन्नु भन्छ, छिटो गर भन्छ, यता मान्छे लड्ला भन्ने पिर, उता अब मान्छे झर्नु खोजिरहेको छ, अनि नरोक्यो भने पेसेन्जरले पनि कराउने छुट्टै, उता ट्राफिकले चिट काट्न भन्ने छुट्टै। असुविधा त धेरै पार्छ, अब मान्छे घुरेर आउँछ र मान्छेले लाग्छ, त्यो चाहिँ एकदम होस गर्नुपर्छ, किनभने कोचाको एकैचोटि मान्छे चढ्छ, त्यो बेलामा घाउ जे पनि हुनसक्छ, त्यसको लागि चाहिँ हामी एकदम होस गर्नुपर्छ। कतिपय चालक आफै नै अहिले गाडीहरू कम भएको स्वीकार गर्छन्। यात्रुको पीडा सबैलाई भोगिरहेका छौँ, तर चालकहरू अहिले आफै समस्यामा रहेको बताउँछन्। उनीहरूको दाबी छ अहिलेको अवस्थामा यात्रुलाई सुविधा दिन सकिँदैन, प्यासेन्जरहरूले पनि धेरै शास्ति भोग्नु परिरहेको छ, अब यो जुन यो हाम्रो यो सञ्चालकहरूले पनि धेरै शास्ति बिर्न परिरहेको छ यसको बारेमा। अब भने ठाउँमा गाडी रोक्न दिनु पऱ्यो, प्यासेन्जरहरूलाई भनिदिनु पऱ्यो कि यो ठाउँमा गाडी रोक्दैन, अर्को ठाउँमा यो स्टेसनमा जानुहोस्, प्यासेन्जरहरूलाई पनि राम्रो भयो, अब चालकहरूलाई पनि ल ठाउँमा यहाँ रोक्ने ठाउँ हो, तपाईँहरू यहाँ रोक्नुहोस् भनेर भन्ने ठाउँमा दिनु पऱ्यो। अब स्टेसन भन्छ, स्टेसन ठाउँमै रोक्न दिँदैन गाडीहरू, अनि यसमा त अब दुइटैलाई मार पर्छ, प्यासेन्जरलाई पनि मार पऱ्यो, चालकलाई पनि मार पऱ्यो। यात्रुहरूले निरन्तर समस्या भोगिरहँदा पनि सरकारले त्यसतर्फ ध्यान दिन सकेको छैन, यद्यपि तयारी गरिरहेको भनाए पनि विगतमा जसरी नै सार्वजनिक भइरहेका छन्। बिहान र बेलुकाको समयमा गाडी छुट्ने समय छिटो छिटो गराउने र साना गाडीको चाप हुने ठाउँमा ठुला गाडीको व्यवस्था गर्ने र यातायात व्यवस्थालाई केही सहज गर्नका लागि नयाँ नीति ल्याउन लागेको जानकारी यातायात व्यवस्था विभाग महानिर्देशक मधुसूदन बुर्लाकोटीले दिएका छन्। काठमाडौँ उपत्यकाको यातायातलाई व्यवस्थित गर्नका लागि हामीले काठमाडौँका रुटहरू ठुला सवारी साधन, मध्यम खालका र साना सवारी साधनलाई भनेर छुट्टै रुटहरू निर्धारण गर्ने र ती साधनहरूमा ठुला सवारी साधनलाई आयात र सञ्चालनमा प्रबन्धन गर्ने गरी नीति बनाउने क्रममा हामी अगाडि बढिरहेका छौँ। यस पश्चात यो अहिले भएका यहाँ साना सवारी साधनको व्यवस्थापनका कुराहरू पनि तिनै नीति नीतिले समेट्छ भने ठुला सवारी साधनहरूको आयात र सञ्चालन गर्नमा सरकारले दिने सुविधाहरूको सबै समग्र पक्षलाई यसले हेर्छ। यसबाट साना सवारी साधनको कारण हुने ट्राफिक जाममा केही न्यूनता हुनेछ। यात्रुहरूका लागि सार्वजनिक यातायातमा यात्रा गर्नु सजिलो छैन। सार्वजनिक यातायात क्षेत्रमा सरकारले केही नयाँ नीति ल्याएर छिटो लागू गर्न सके यात्रुहरूले सहज यात्रा गर्न सक्ने थिए, तर कहिले आउला यो दिन अनि कहिले भोग्नु पर्दैन यस्तो समस्या। दर्शकबिन, सर्वसाधारणले प्रयोग गर्ने सार्वजनिक सवारी साधन सहज छैन। भएका सार्वजनिक सवारी साधन पनि जसको शक्ति उसकै भक्ति भने जस्तै भएका छन्। उपत्यकाको सार्वजनिक सवारी साधनको समस्या हल गर्न सरकारले नयाँ नीति ल्याउने तयारी गरिरहेको जानकारी पाइहाल्नुभयो। त्यो तयारी सधैँ तयारीमा नै सीमित हुने त होइन, किनभने हामीले यस्ता जानकारी धेरै पाएका छौँ तर काम भएनन्। यसपटक त्यस्तो नहोस्, हामी कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत गरिरहनेछौँ खबरदारी। दर्शकबिन, हामी सार्वजनिक यातायातको विषयमा छलफल गरिरहेका छौँ, त्यसअघि यो छोटो व्यापारिक विश्राम। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको
व्यवस्था साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। जन जन का समस्या हाम्रा मुद्दा, घर घर का सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्ती का सवाल हाम्रा प्राथमिकता, अर्थतन्त्र पूर्वाधार र विकास का लागि एउटा फरक मञ्च, कार्यक्रम डेभलपमेन्ट फोरम। स्पोन्सर्ड बाई पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ। फोन नम्बर 4491057। सिटी एक्सप्रेस मनी ट्रान्सफर सपोर्टेड बाई एपेक्स डेभलपमेन्ट ब्याङ्क, रिलायबल डेभलपमेन्ट ब्याङ्क, पावर्ड बाई लुक ओइल लुब्रिकेन्ट्स। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम डेभलपमेन्ट फोरम, अनि हामी चर्चा गर्दै थियौँ सार्वजनिक यातायातको बारेमा। राजधानीमा त सार्वजनिक यातायातको यो अवस्था छ भने राजधानी बाहिर के होला हामी सहजै अनुमान गर्न सक्छौँ। मुलुकमा सार्वजनिक यातायातमा भए असुरक्षा र भद्रगोलको अवस्था छ। केही समय भयो दुर्घटनाका ठुला ठुला समस्या सुन्नु परेको छैन, तर समस्या धेरै छन्। समस्या हल हुने भनिन्छ तर हुँदैन, किन यस्तो? यातायातको सर्वत्र समस्याको कारण व्यवसायीलाई पनि देखाइन्छ, तर व्यवसायीका आफ्नै पीडा छन्, उनीहरूका समस्या धेरै छन्। यातायात व्यवसायीका समस्या के छन् भन्ने विषयमा सञ्चारकर्मी शिव अधिकारीले यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष दिनेश भण्डारीलाई सरकारले तपाईँ हामीहरूलाई के गर्यो र के गरेन भन्ने प्रश्न राख्नु भएको थियो। भण्डारीसँग उहाँले गर्नुभएको कुराकानीको सम्वादित अंश अबको प्रस्तुतिमा। यातायात मन्त्रालय हामीले अलग माग गरेका थियौँ, यसलाई सुधार गर्नुपर्दछ भनेर, त्यो पनि सरकारले गर्न सकेन। हामीले श्रम सदा माग गऱ्यौँ, ल्याएर पूर्वाधार यसमा जोडिदियो। अहिले इमान्दारी भन्नुपर्दा यत्रो नभई नहुने चिज यातायातको साधन सरकारको यसमा 1% लगाएको छैन, पोइन्टर पनि 0.0 त्यो साझा अलिअलि आएछन्, 12-16 गाडी, त्यो पनि कुन रोड 1-2 गाडी त घाटामा छन् रे। अब व्यक्तिगत लगानी घर सम्पत्तिहरू ब्याङ्कमा राखेर रिटायर भयो कर्मचारी पनि पाया पैसाले गाडी किनेर यस्तो लगानी गरेका छ, र सबभन्दा ज्यादा श्रम पनि नेपालीलाई दिने रोजगार भनेको यातायात, र नेपालीको लगानी मात्र यो यातायात, तर यो आफै चलाएको छ, आफै सेवा दिएको छ भन्ने सोच जस्तो यो देशमा राजनेताहरू भन्ने पार्टीका नेताहरूको लगायत सरकारको दृष्टिकोण पुगेका छ। सबैभन्दा ठुलो व्यवसाय यातायात व्यवसाय हो, यसलाई त्यो तरिकाले हेरिएन, यहाँको गुनासो एकदम त्यसलाई गहिराइले हेरिएन। प्रेसरले हामीले भन्दा अब बिमा नीति भयो, त्योभन्दा पहिला भेडा बाख्रा मर्या बराबर थर्ड पार्टी बिमा पाउँथ्यो 50,000-55,000, त्योभन्दा पहिला 17,000 क्रिया खर्च दिने, थर्ड पार्टी मऱ्यो यति पैसा तोकिसक्यो, यो भएन भनेर हामीले माग गर्दा बिमा नीति ल्याउनमा पनि हामीले आन्दोलन गर्नु पऱ्यो। वैज्ञानिक भाडा तय गर्छ भन्दा पनि आन्दोलन गर्नु पऱ्यो। अनि कसको दृष्टिकोण भन्ने, नेपालमा सरकारले र पार्टीले सोच्नुपर्ने होइन, यति अति आवश्यक हो नि यो त। अब हामीले व्यवस्थित गरेका छौँ, देशभरि यातायात व्यवस्थित गरेका छौँ, सरकारको दृष्टिकोण अहिले अलिकति ट्राफिकले एउटा अलि राम्रो काम गर्यो, सरकार पक्षकै एउटा पार्टले गर्यो, त्यो भनेको महाप्रशिक्षक गत 1-1.5 वर्षदेखि राम्रो काम गरे हुनाले ल ट्राफिक भन्ने भयो, नभए त ट्राफिक पनि कता हुन्थ्यो, पहिला त खोज्नु पर्थ्यो। भनेको सरकारले केही गरेन होइन, जति गर्नुपर्ने त्यो गरेन। केही गरेन भन्नाले एउटा विभाग गठन गरेका छ, के अरे विभाग छ, उसले जति गाडी पनि नेपालमा भित्रिन्छ सबैलाई परमिट दिएको छ, त्यति हो काम। त्यो फेरि तपाईँहरूको पनि सिफारिसमा हुन्छ नि त्यो होइन? होइन, हामीले एकपल्ट हाम्रो सिफारिस भन्ने कारण हो त्यो, लगानी नडुबोस् कसैको पनि, सेवा चाहिँ डिस्टर्ब नहोस् भनेर हामीले सिफारिस आन्दोलन भएर सिफारिस गऱ्यौँ। अब केही जसले गाडी कम बेच्न पाए, जसले केही नभए पनि गाडी यसो लगेर देखाएर पैसा खाऊँ भन्ने खालकाले अदालतमा आए, अनि त्यो सिफारिस पनि रोकाए सर्वोच्च अदालतले, यो सिफारिस होइन भने, किन नियम कानुनमा थिएन त्यो। तपाईँ यातायात व्यवसायीहरूको चाहिँ त्यसमा यस्ता खालका दुर्घटना भइरहनुमा तपाईँहरूको चाहिँ आधा हिस्सा छ कि
चौथा हिस्सा छ कि कस्तो हिस्सा छ यसमा? यसो आधा र चौथो होइन, तिनवटा पाटो यसमा जरुरी जिम्मेवार बन्नु पर्दछ। एउटा हाम्रो पाटो साधन ठिक तन्दुरुस्त या रिपेयर सब गर्नुपर्छ, त्यो भित्र मजदुरको कुरा आयो, ड्राइभर र हेल्परको कुराहरू आयो। बाटो एक नम्बर सही भएन भने त्यो साधन लगेर काम छैन। सरकार हामी जसको साधन र जो हामी गुडाइरहेका छौँ, दोस्रो, तेस्रोमा त्यो चेतनशील के अरे उपभोक्ता पेसेन्जर यात्रुले पनि सिट छैन अनि छतमा चढ्ने काम त गरिदिनु हुँदैन। बरु यो रुटमा चाहिँ यदि चाप छ, आवश्यकता गाडी छ भने सम्बन्धित निकायमा पुलिसमा कसैमा भने त हाम्रो संस्थाहरूले त गाडी पठाउँछ नि। आज हामीलाई त्यही चार्ज लागिरहेको छ, त्यही गाडी पनि नथप्ने अनि सिन्डिकेट गर्ने भन्ने आरोप पनि छ नि। म यहाँ यही हजुरकै यो प्रोग्राम मार्फत सबैलाई अनुरोध के गर्न चाहन्छु भने हामी पर्याप्त गाडीहरू छन्, हामीहरू कुनै संस्थाहरूबाट कहिलेकाहीँ मिस्टेक हुनसक्छ, तर गाडीहरू यथावत धेरै गाडीहरू छ, गाडी धेरै भए हुनाले गाडी नथप्न सक्ने कुनै वातावरण होइन। तिनै पक्ष हामी जिम्मेवार बन्यौँ, सरकार, व्यवसायी, पाटो र अनि उपभोक्ताको। नियमावली बनाउँदादेखि लिएर यत्रो महासङ्घ छ, यत्रो देशभरिमा निजीको लगानीको छ, हामी मेरो नेतृत्व अहिले मैले सोचेको के भने यातायातलाई सुधार गरौँ, उपभोक्तालाई, पहिला उपभोक्ता त हाम्रो त देउता हो, हाम्रो यात्रु नभएको के को यातायात चलाउने। अब हामी अर्को चरणमा छलफल गरौँ। अब तपाईँ नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको, तपाईँसँग अघि नै हामीले यति फेरिस्त छलफल गर्यौँ, धेरै चुनौतीहरू छन्, यी चुनौतीहरू समाधान गर्नलाई तपाईँले तत्काल, तपाईँ अध्यक्ष भइसकेपछि यातायात व्यवसायीहरूले, सर्वसाधारणले, नेपाल सरकारले त्यो महसुस गर्ने खालको तपाईँ ठ्याक्कै के गर्दै हुनुहुन्छ एक दुई तिन भन्दाखेरि? एक नम्बरमा यात्रुहरूलाई कसरी सुविधा हुन्छ दुर्घटना घटाउने कुरादेखि लिएर सबै कुरा। दोस्रो नम्बर कुरा, सुतेर बसेको सरकार रोडहरू व्यवस्थित गर्ने कामदेखि सरकार जिम्मेवारी लिनुपर्दछ। अब अर्को सबभन्दा यहाँ दुर्घटना लगायतको कुरा दोष पाउने मजदुरको कुरा छ, ड्राइभरको कुरा छ। तपाईँहरू मार्फत मैले भन्नै पर्दछ, नेपालमा ड्राइभर कसरी पाउँछ लाइसेन्स? हाम्रै साधनमा स्कुल पनि त्यही हो, कलेज पनि त्यही, अनि सरकारको काम के भने यातायात विभागको एउटा कम्पनीलाई ड्राइभिङ इन्स्टिच्युट भनेर यो नाम त्यो नाम भनेर दियो, त्यो दिएपछि उनले सिफारिस गर्यो लाइसेन्स लियो। जुन उत्पादन गर्यो, उत्पादन जुन छ, यो कपमा दुइटामा जुन राखिदियो कफी चिया जे त्यही खाने थियो हामी। अब यहाँ राख्ने कफी अनि हामीले चाहिने जुस चाहियो भने कहाँबाट हुन्छ? उत्पादन ड्राइभिङ लाइसेन्स दिने परिपाटी पनि एकदम गलत र सरकारको दृष्टिकोण त्यहाँ पनि छैन। के हुनु पऱ्यो भने अहिले सरकारले एउटा ल्यायो, के ल्यायो? दस क्लास पास भएर मात्रै हुन्छ र हुँदैन नि। सरकारको जहाँबाट जे भएर आए पनि यो कोर्स पुरा नगरिकन, यसबाट न पास नभइकन लाइसेन्स नदिने सिस्टम ल्याउँ त अनि हामीलाई दोष दिन पाउँछन्? यहाँ उत्पादन गरेका छन् जुन चिज, त्यो हामीसँग त्योमा छान्यौँ हामीले। धानमा छन्दा छन्दा कुनै टुट्या चामल मिल्न सक्छ, तर धान त धानै हो। अब कुनै मजदुरले रक्सी गएर गाडी चलायो भने अनि त्यो गाडी हामीलाई दोष के लाग्छ थाहा छ? साहुले त्यसलाई छुटाउँछ भन्छ। आज म भन्न चाहन्छु, रक्सी गएर गाडी चलाउँछ र ऊ पनि यात्रु बस चलाउँछ भने उसलाई आजीवन जेल हाल्नुपर्छ, मै भन्दैछु यहीँबाट। किन? त्यो यात्रुको जीवन ठुलो हो, एकछिनको रमाइलोलाई खाएर गाडी चलाउनु हुँदैन, गाडी जिम्मेवार काम गर्नु हुँदैन। र हाम्रा संस्थाले पनि, हाम्रा सदस्य संस्थाले पनि त्यस्ता ड्राइभरलाई ड्राइभिङ राख्नु हुँदैन। यी सुधार गर्ने कुरामा देशभरि हामी जान्छौँ। मैले आएर म समय पार गर्न, तीन वर्ष गुजार्न आएको महासङ्घको अध्यक्ष होइन, यो यातायात सेक्टरलाई सुधारेर लैजानु पर्दछ। यसमा मेरो जोरदार माग हुन्छ सरकार र पार्टीसँग। अब अस्ति मैले सुनेको छु, पेपरबाजी हो यो, पुलिसबाट निर्णय भयो अरे, अब पदाधिकारीबाट सिन्डिकेट खारिज भयो भने दुर्घटना हुँदैन भने, त्यसमा हामी मान्ने पक्षमा छैनौँ। सिन्डिकेट भन्ने सधैँ छैन, समय सारणले गाडी चलाएर त्यो पनि नचलाओ भने सरकारले गाडी किन्नुहोस्, हामी हस्तान्तरण गरिदिन्छौँ व्यवस्थित। होइन भने आउनुहोस्, हामी उहाँहरूसँग सरकारसँग हातेमालो गर्न तयार छौँ, यात्रुहरूको सुविधाको लागि के गर्नुपर्छ गर्न तयार छौँ। हस्, धन्यवाद यहाँलाई, धन्यवाद। यहाँ स्टुडियोसम्म आएर यहाँले आफ्नो विचार र आफ्नो भावनाहरू व्यक्त गरिदिनुभयो, दर्शकमा प्रस्तुत गरिदिनुभयो। विभिन्न चाहिँ अलिकति अनुत्तरित खालका प्रश्नहरू थिए, तिनलाई चाहिँ यहाँले जवाब दिनुभयो, त्यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद, यहाँ मार्फत सम्पूर्ण परिवारलाई नै मेरो तर्फबाट धन्यवाद।
दर्शकबिन, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईँहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। तपाईँका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईँहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईँहरूको प्रत्यक्ष सहभागिताले तपाईँ हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। जन जनको जीवनमा प्रत्यक्ष असर पार्ने साना ठुला, नयाँ पुराना, राम्रा नराम्रा सबै विकास गतिविधिहरूको सूचना सहित तपाईँ सधैँ जोडु रहनुहुनेछ कार्यक्रम डेभलपमेन्ट फोरममा। आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। भोलि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौ। नमस्ते। स्पोन्सर्ड बाई पुर्खौसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 4491057। सिटी एक्सप्रेस मनी ट्रान्सफर सपोर्टेड बाई एपेक्स डेभलपमेन्ट ब्याङ्क, रिलायबल डेभलपमेन्ट ब्याङ्क, पावर्ड बाई लुक ओइल लुब्रिकेन्ट्स।